कक्षा 12 को परीक्षा को नतिजालाई लिएर यति बेला मङ्सिर पहिलो साता कक्षा 12 को परीक्षा को नतिजा प्रकाशन गर्ने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ भनेर सामाजिक सञ्जाल फेसबुक इन्स्टाग्राममा सामग्रीहरू आइरहेका छन्। के कक्षा 12 को परीक्षा को नतिजा मङ्सिर पहिलो सातामा प्रकाशन हुने न्युज रियल हो या फेक? यसै विषयलाई बुझ्न हामीले राष्ट्रिय परीक्षा बोर्डमा सम्पर्क गरेका थियौँ र हामीले बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालसँग कुराकानी गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। कक्षा 12 को नतिजालाई लिएर यति बेला सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू आइरहेका छन्। पछिल्लो समय कक्षा 12 को नतिजा मङ्सिर पहिलो साता प्रकाशन गरिने भनेर सामाजिक सञ्जाल फेसबुक इन्स्टाग्राममा समाचार आइरहेका छन्। यो समाचार रियल हो या फेक? हामीले यस सम्बन्धी बुझ्न बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालसँग सम्पर्क गरेका थियौँ। हामीले उहाँलाई प्रश्न गऱ्यौँ, सर, यति बेला सामाजिक सञ्जालमा कक्षा 12 को नतिजा मङ्सिर पहिलो साता प्रकाशन गर्ने बोर्डको तयारी भनेर सामग्रीहरू आइरहेका छन्, के मङ्सिर पहिलो साता नै नतिजा प्रकाशन गर्ने तयारी बोर्डले गरेको हो त? उहाँले भन्नुभयो, हामी नतिजा प्रकाशन जतिसक्दो चाँडो गर्ने भनेका छौँ। हामीले समय तोकेर मङ्सिर पहिलो साता नै प्रकाशन गर्ने भनेर भनेका छैनौँ। अहिले उत्तर पुस्तिका जाँच प्रक्रिया अन्तिम चरणमा पुगेको छ। मङ्सिर पहिलो साताभन्दा अगाडि पनि नतिजा प्रकाशन हुनसक्छ वा पछाडि पनि प्रकाशन हुनसक्छ। अहिले नै बोर्डले अफिसियल रूपमा नतिजा मङ्सिर पहिलो साता प्रकाशन गर्ने भनेर केही पनि भनेको छैन। यतिखेर बोर्ड कक्षा 12 को नतिजा छिटोभन्दा छिटो प्रकाशन गर्ने गरी तयारीमा छ। विद्यार्थीको शैक्षिक सत्र खेर नजान दिने गरी नतिजा प्रकाशन गरिने बोर्डका सदस्य सचिव अर्यालले जानकारी दिनुभएको छ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालहरूमा कक्षा 12 को नतिजा मङ्सिर महिलाको पहिलो सातामा प्रकाशन गर्ने बोर्डले तयारी थालेको छ भनेर विभिन्न पेजहरूमा हामीले समाचार देख्दै आएका छौँ। यस सम्बन्धमा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बोर्डले अफिसियल रूपमा नतिजा मङ्सिर पहिलो साता नै प्रकाशन गर्ने भनेर केही पनि भनेको छैन। नतिजाको काम छिटो सकिए, छिटै प्रकाशन हुने र अलिकति मङ्सिर पहिलो साताभन्दा अगाडि पनि हुनसक्छ अथवा काम ढिला भए मङ्सिर महिनाको पहिलो साताभन्दा अलिकति ढिला पनि हुनसक्छ। यस विषयमा अहिले नै भन्न नसकिने बताउनु भएको छ। हवस् त, आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।